प्रहरीले म्याद थप गर्दै गर्दै 50 दिनदेखि झुलाइरहेका रविन्द्र मिश्रलाई अन्ततः सर्वोच्च अदालतले थुना मुक्त गर्न यस्तो आदेश दियो। म राजनीतिक मान्छे हुँ, मैले राजनीतिक रूपमा राज संस्था पुनर्स्थापनाको लागि काम गरेकै हो, तर राज्य विरुद्धको कसुर, संगठित अपराध र आपराधिक उपद्रव मबाट केही पनि भएको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई अन्ततः सर्वोच्च अदालतले थुना मुक्त गर्न आदेश दिएको छ। गत चैत्र 15 गते पक्राउ परेका रविन्द्र मिश्रलाई काठमाडौँको तिनकुनेमा आयोजना भएको राज्यव्यापी आन्दोलनमा सहभागी भएको र हिंसामा संलग्न भएको आरोपमा प्रहरीले अनुसन्धान गर्न भन्दै बारम्बार म्याद थप गरिरहेको थियो। सरकारले मिश्र विरुद्ध आपराधिक उपद्रव, राज्य विरुद्धको कसुर र संगठित अपराधमा मुद्दा चलाउने तयारी गर्दै गर्दा अहिले सर्वोच्चले यो आदेश दिएको हो। राजावादीहरूले आयोजना गरेको काठमाडौँको तिनकुनेको प्रदर्शन हिंसात्मक बन्दा 2 जनाको मृत्यु भएको थियो भने सरकारले त्यस घटनाको निष्पक्ष छानबिन गर्न इन्कार गरिरहेको छ। आयोजकहरूले सरकारले नै अनावश्यक बल प्रयोग गरेको र भीड़लाई उक्साएको आरोप लगाइरहेका छन्। वरिष्ठ उपाध्यक्ष मिश्र र महामन्त्री धवल शमशेर राणालाई भीड़लाई उत्तेजित बनाएको भन्दै पक्राउ गरिएकोमा धवल शमशेर राणा भने वैशाख 7 गते नै हाजिरी जमानीमा छुटिसकेका थिए। तर मिश्र लगायत अन्य 52 जनालाई प्रहरीले हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। पटक पटक जिल्ला अदालतबाट म्याद थप गर्दै अनुसन्धानको लागि भन्दै हिरासतमा राखिएकोमा त्यस विरुद्धमा रविन्द्र मिश्रकी श्रीमती सारिका कार्कीले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। यही जेठ 2 गते न्यायाधीश कुमार चुडाल र तिल प्रसाद श्रेष्ठको संयुक्त इजलासले त्यसअघि जिल्ला अदालतले गरेको आदेशलाई नै मुख्य आधार मानेर उनलाई रिहा गर्न आदेश दिएको हो। किनकि काठमाडौँ जिल्ला अदालतबाट गत वैशाख 10 गते हिरासतमा राख्न अनुमति दिँदै गर्दा नै संकलन गर्नुपर्ने सम्पूर्ण प्रमाणहरू संकलन भइसकेको अवस्था देखाई हाजिरी जमानीमा छाड्न ध्यानाकर्षण गराइएको थियो। त्यसबेला नै उनलाई हिरासतमा राखिरहनु आवश्यक नदेखेको अदालतले त्यसपछिका इजलासहरूले भने प्रहरीले मागे अनुसार नै हिरासतमा राख्न म्याद थप्दै आएको थियो। रिहा भएपछि मिश्रले आफ्नो मुद्दा अझै बाँकी रहेको भन्दै चैत्र 15 गते ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेका थिए। उनले भनेका थिए यो सोचेको कुरा पनि होइन, घटना हुन गयो। आन्दोलन ठूलो भएपछि सरकार र आयोजकको नियन्त्रणमा हुँदैन भन्दै उनले 62-63 को आन्दोलन, थारू आन्दोलन, मधेस आन्दोलन आदिको उदाहरणहरू दिएका थिए। चैत्र 15 गतेको घटनामा ज्यान गुमाउने जसले ज्यान गुमाउनु भयो उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। किनभने त्यो सोचेको कुरा पनि होइन र आरोप लगाए जस्तो त्यो कसैले म जस्तो मान्छेले त्यो योजना गरेको कुरा पनि होइन। ती घटनाहरू हुन गए र मैले त सधैँ भन्ने गरेको थिएँ आन्दोलन, ठुलो आन्दोलन भएपछि त्यो कहिले पनि आयोजकको सरकारको नियन्त्रणमा हुँदैन। त्यो 46 साल होस्, त्यो 62-63 होस्, त्यो मधेस आन्दोलन होस्, त्यो थारू आन्दोलन होस्, हरेक आन्दोलनमा जनधनको क्षति हुन्छ। त्यसै हुनाले मैले बारम्बार मेरा टिप्पणीहरूमा, सामाजिक सञ्जालका टिप्पणीहरूमा शान्तिपूर्ण संक्रमण मार्फत नवीन समझदारीमा जाउँ, शान्तिपूर्ण संक्रमण। उनले आफू हाजिरी जमानीमा मात्रै छुटेको र खुसी हुने अवस्था नभएको बताउँदै उनले राज संस्थाको पुनर्स्थापनाको माग नछोड्ने पनि बताएका थिए। संगठित अपराध र आपराधिक उपद्रव आफूबाट नभएको उनको जिकिर रहेको थियो। अब सर्वोच्च अदालतले मिश्रलाई हिरासतमै राख्नुपर्ने सम्मको अवस्था नदेखिएको भन्दै थुना मुक्त गर्न दिएको आदेशको पूर्णपाठ सर्वोच्च अदालतले तयार गर्न समय लाग्ने भएको हुनाले त्यसअघि संक्षिप्त आदेश जारी गरेको छ, जसको पूर्णपाठ यस्तो छ। सर्वोच्च अदालत संयुक्त इजलास न्यायाधीश कुमार चुडाल र तिल प्रसाद श्रेष्ठको आदेशमा बन्दी प्रत्यक्षीकरण रविन्द्र मिश्रको हकमा निजको एकाघरको श्रीमती सारिका कार्की निवेदक विरुद्ध नेपाल सरकार गृह मन्त्रालय सिंहदरबार काठमाडौँ समेतलाई विपक्षी बनाएर आदेश दिएको छ। नियम बमोजिम यस इजलास समक्ष पेश हुन आएको निवेदन सहितको मिसिल अध्ययन गरी निवेदकका तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ताहरू र विद्वान अधिवक्ताहरू तथा प्रत्यार्थी नेपाल सरकारका तर्फबाट उपस्थित विद्वान नायब महान्यायाधिवक्ता, विद्वान सहन्यायाधिवक्ताहरू र विद्वान उपन्यायाधिवक्ताहरूले गर्नुभएको बहस समेत सुनियो। यसमा यी निवेदक रविन्द्र मिश्रलाई मिति 2081-12-15 मा पक्राउ गरिएको र निजलाई पक्राउ गरिएपछि अनुसन्धानको लागि भनी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 14 बमोजिम काठमाडौँ जिल्ला अदालतबाट हिरासतमा राख्न पटक पटक अनुमति प्राप्त गरी हालसम्म निरन्तर हिरासतमा राखिएको देखिन्छ।
निजलाई काठमाडौँ जिल्ला अदालतबाट मिति 2082 1/10 हिरासतमा राख्न अनुमति दिँदा नै निजबाट संकलन गर्नुपर्ने प्रमाणहरू संकलन भइसकेको अवस्था देखाई मुलकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 बमोजिम हाजिर जवानीमा छोड्न ध्यानाकर्षण गराएको पाइन्छ। हालसम्मको अनुसन्धान तहकीकातको अवस्थालाई हेर्दा निज निवेदकसँग सम्बन्धित अधिकांश प्रमाण संकलन कार्य सम्पन्न भइसकेको देखिएको, थप प्रमाण संकलन गर्नुपर्ने भए सो बमोजिम संकलन गर्न पनि नसकिने अवस्था नरहेको, तर निजलाई हिरासतमै राख्नुपर्ने सम्मको अवस्था नदेखिँदा पनि मुद्दा चल्ने अवस्था आएमा वा थप प्रमाण बुझ्नुपर्ने भएमा जिल्ला प्रहरी कार्यालयले खोजी गरेको बखत उपस्थित गराउने गरी निजका कानून व्यवसायको जिम्मा लगाई तत्काल थुनाबाट मुक्त गरिदिनु भनी विपक्षीहरूका नाममा बन्दी प्रत्यक्षीकरणको आदेश जारी गरिएको छ। आदेशको पूर्ण पाठ तयार हुन समय लाग्ने भएकोले यो संक्षिप्त आदेश जारी गरिदिएको छ। नियमअनुसार गर्नु। यतिसम्म 2082 साल जेठ 2 गते रोज छ शुभम भनेर 2 जना न्यायाधीशले हस्ताक्षर गरेर यो आदेश जारी भएको छ। यो आदेशपछि रविन्द्र मिश्र रिहा भइसकेका छन् भने 3 गुणे घटनाको सम्बन्धमा अनुसन्धानका क्रममा अहिले दुर्गा प्रसाई लगायत 52 जना प्रहरी हिरासतमा रहेको बताएको छ। यसअघि प्रहरीले 100 जना भन्दा बढीलाई पक्राउ गरेर केहीलाई सामान्य सोधपुछपछि रिहा गरेको थियो। मैले बन्दी प्रत्यक्षीकरणलाई सहज रूपमा लिएको भए म हिरासतमा आउने बित्तिकै म बन्दी प्रत्यक्षीकरणको लागि आउन सक्थेँ। मैले त सघाउँछु भनेर निरन्तर उहाँहरूलाई सघाएको, तर जब मैले बुझेँ कि राज्यले चाहिँ अधिकार लिइरहेछ, म नागरिकको अधिकार खोजिरहेको छ भन्ने मलाई महसुस भयो। त्यसपछि खासमा चैत्र 15 गतेको घटनामा सरकारले अनावश्यक बल प्रयोग गरेको र त्यसमा गम्भीर मानवाधिकार उल्लङ्घन भएको विषयमा एमनेस्टी इन्टरनेशनल लगायत अन्तर्राष्ट्रिय संस्थाहरूले पनि प्रश्न उठाएका छन्। तर नेपाल सरकारले भने त्यस विषयमा छानबिन गर्न पनि इन्कार गरिरहेको छ। नेपाल प्रहरीको अत्याधिक बल प्रयोग, कार्यक्रम सुरु हुनुभन्दा अगाडिदेखि नै अनावश्यक रूपमा अश्रु ग्यास प्रहार गरेको र तोडफोडमा गैर राजनीतिक व्यक्तिहरू संलग्न भएको हुनाले त्यस विषयमा थप अनुसन्धान गर्नुपर्ने माग भने उठि नै रहेको छ। अहिलेको यो सर्वोच्च अदालतको आदेश हेर्दा प्रहरीले राजनीतिक प्रतिशोध साध्नकै लागि मात्र रविन्द्र मिश्रलाई जबरजस्ती हिरासतमा राखिरहेको थप प्रमाणित भएको कतिपयको धारणा रहेको छ। यसबारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। अदालतमा रविन्द्र मिश्रले भनेको भनाई भन्दै उनका कानून व्यवसायीले अदालतमा बोलेका कुराहरूमा उनले आफ्नी 82 वर्षकी आमाको मुख हेर्न पाऊँ भनेर बिन्ती गरेको बताइएको छ। राज्यले गरेको गल्तीलाई न्यायालयले मात्रै सच्याउन सक्ने भन्दै आफूलाई रिहा गर्नको लागि उनले न्यायाधीश समक्ष याचना गरेका थिए। मिश्रले भनेको भनाइको सार राज्यका अन्य सबै अंगहरू क्षयकृत हुँदा पनि न्यायालय अटल, विवेकशील र निष्पक्ष भयो भने सिंगो राज्यलाई थेक्न सक्छ भन्ने विश्वासका आधारमा केही कुरा राख्न चाहन्छु। म अलिकति कन्फ्युज भइरहेको छु श्रीमान। यो राज्य भनेर मैले राजनीतिक नेतृत्वलाई भन्न खोजेको प्रहरी, प्रशासन, न्यायाधिवक्ता कार्यालय लगायतलाई होइन। राज्यले चाह्यो भने एउटा नागरिकलाई जेरी घुमाए जस्तो घुमाइदिन्छ। त्यो घुमाइको गाँठो फुकाउन सक्ने भनेको एउटा न्यायालय मात्र हो। मेरो हकमा भन्नुपर्दा बयान सकियो, 11 दिनपछि तेस्रो बहसमा ममाथि अनुसन्धान गर्न जति दिन चाहिन्छ एकैचोटि थप्नुस् भने 15 दिन थपियो। 15 दिनको बीचमा गत चैत्र 31 र वैशाख 2 गते गरी मेरो बयान क्लोज भयो। 10 गते फेरि यहाँ आइयो। 10 गते आउँदा छुट्छु होला, मुक्ति पाउँछु होला भन्ने लागेको थियो, तर त्यो दिन पनि छोडिएन। म विरुद्ध अरू कुरा कहीँ केही छैन। नाकै अगाडि अश्रु ग्यास खसेपछि आँखाबाट आँसु तर झारेर नवराज सुविदेलाई बचाएर फर्किएपछि म अलिकति आवेगमा आएकै हो। आम सभामा गएको व्यक्ति ध्यान गरेर त बस्दैन नि, अवश्य बोलिन्छ। सबैजना छरिएको देखे, एक ठाउँ आउनुहोस्, अगाडि बढ्नुहोस् भने। अगाडि बढ्नुहोस् भन्नुको अर्थ मैले प्रहरीमाथि जाई लागो भनेको हो, संसदमा आगो लगाऊ भनेको हो, घरमा ढुङ्गा हान भनेको हो। आन्दोलनमा आएको नेता बोल्छ, सहभागीको मनोबल बढाउन मैले अगाडि आउनुहोस् भने। त्यति भनेको भरमा 1 महिनाभन्दा बढी हिरासतमा राख्ने यो न्याय भएन भन्ने अनुभूति हो श्रीमान। म यो देशमा केही गर्छु भनेर लागेको मान्छे हो। आजसम्म इमानको धरातलमा टेकेर कैयौं प्रतिकूल अवस्थामा पनि नाक ठाडो पारेर हिँडेको छु। 59 वर्षको भए, कति वर्ष बाँच्छु थाहा छैन।
बाँकी जीवन नाक काटेर मर्न चाहन्न। यो मैले अघि भने जस्तै राज्य र राजनीतिक तह नै दोषी छ। जसले सरकारको प्रतिनिधित्व गर्छ उहाँहरूमा पनि अलिकति विवेक त हुन्छ होला। एउटा निर्दोष मान्छेलाई हिरासतमा राखेर उहाँहरूलाई राति निद्रा लाग्छ? श्रीमान, यो दुर्भाग्यपूर्ण भयो। सबै घटनालाई एउटै बास्केटमा राखेर फैसला गर्नु न्याय हुन्छ जस्तो मलाई लाग्दैन। पञ्चायत कालमा अराष्ट्रिय तत्त्व भनेर जेलमा राख्नु र गणतन्त्र कालमा आस्थाको बन्दी बनाएर यसरी राख्नुमा केही फरक छैन। अन्त्यमा म अघिल्लो बेन्चमा बोलेको कुरा दोहोर्याउँछु। मेरो 82 वर्षको गम्भीर बिरामी आमा जो डिमेन्सिया रोगबाट ग्रस्त हुनुहुन्छ र मलाई कहिले चिन्नुहुन्छ कहिले चिन्नुहुन्न, उहाँको कसम खाएर भन्छु मैले राज्य विरुद्धको कसुर हुने, संगठित अपराध हुने कुनै काम गरेको छैन। आज आमाको मुख हेर्ने दिन हो। 10 गतिको बेन्चको आदेश अनुसरण गरेर आज मलाई मुक्ति दिन्छ र आमाको मुख हेर्न पाउँछु भन्ने विश्वास लिएको छु श्रीमान भनेर उनले अदालतमा याचना गरेका थिए।